हेलो हेलो। यो आजको लेक्चर भनेको लेक्चर 5 हो कि लेक्चर 4 हो? आजको लेक्चर भनेको लेक्चर 5 हो। योभन्दा पहिला मैले के पढाएको थिएँ? वर्क डन पढाएको थिएँ है। योभन्दा पहिला मैले के पढाएको थिएँ भने त वर्क डन। योभन्दा पहिलाको लेक्चरमा मैले के पढाएको थिएँ? ए फोर्थ लेक्चर म ग्रुपमा हालिदिन्छु है। ल फोर्थ लेक्चर म ग्रुपमा हालिदिन्छु है। स्योर फोर्थ लेक्चर म ग्रुपमा हालिदिन्छु। ल रमाइलो सुन, अबको एउटा दुइटा क्लासेस पछि होइन हामी थर्मोकेमिस्ट्री स्टार्ट गर्छौँ है। अबको एउटा दुइटा अहिले चाहिँ थर्मोडाइनामिक्स चलिरहेछ, त्यसपछि म के स्टार्ट गर्छु भने थर्मोडाइनामिक्स पछि थर्मोकेमिस्ट्री स्टार्ट गर्छु, जसमा हामी के पढ्छौँ? हेसेज लहरू पढ्छौँ के। खासै यो के अरे यो थर्मोडाइनामिक्स प्लस थर्मोकेमिस्ट्री मिलेर यो च्याप्टर्स बने हो कि। थर्मोडाइनामिक्स भन्न त हामी थर्मोडाइनामिक्स भन्छौँ, थर्मोडाइनामिक्स पढ्नुपर्छ, अनि त्यसपछि हामी के पढ्नुपर्छ? थर्मोकेमिस्ट्री पनि पढ्नुपर्छ कि, इन्ट्रोपी, गिब्स फ्री इनर्जीहरू सबै कुरो डिटेलमा पढ्नुपर्छ है। सो लेट्स स्टार्ट गरौँ। आज हाम्रो फिफ्थ लेक्चर होला, फिफ्थ लेक्चर हो, फिफ्थ हो कि सिक्स्थ हो सिरियली हेर्नु है। आज हाम्रो टपिकको नाम के हो थाहा छ? फर्स्ट ल अफ थर्मोडाइनामिक्स। फर्स्ट ल अफ थर्मोडाइनामिक्स, फर्स्ट ल अफ थर्मो, यसलाई हामी के भन्छौँ? एफएलओटी फ्लट पनि भन्छौँ। के भन्छौँ त? एफएलओटी फ्लट, फर्स्ट ल अफ थर्मोडाइनामिक्स। ल भने यसको स्टेटमेन्ट भन त, वाट इज द स्टेटमेन्ट? स्टेटमेन्ट के होला फर्स्ट ल अफ थर्मोडाइनामिक्स स्टेटमेन्ट भन्ने? कोही भन, म त अनम्युट गरिदिन्छु ल। कसैलाई भन्न मन लागेको छ भने भन्न मिल्छ है। ल मैले अनिसालाई अनम्युट गरेँ। अनिसा भन त, के हो यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सको स्टेटमेन्ट भन? वाट इज द स्टेटमेन्ट अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स? अनुप सुवेदीलाई मैले अनम्युट गरेँ। यहाँ भक्तपुरतिर त कोही छ? भक्तपुरतिर लास्टै बादल लगाइरहेछ कि, हिजो रातभरिदेखि पानी परिरहेछ कि, खै पुरै कालो बादल पानी परेर परिछ कि, खै बाढी आउला कि के हो के हो खै पनि। राति क्वाड हुन्छ है हाम्रो, राति क्वाड हुन्छ है 9:30 बाट, राति क्वाड हुन्छ 9:30 बाट है, यदि बत्ती र इन्टरनेट भयो भने है। भन त के अनुभव भन त? सर ल अफ कन्जर्भेसन अफ इनर्जी नै हो सर यसको। यस, फर्स्ट ल अफ थर्मोडाइनामिक्स के अरे स्टेट्स अबाउट इनर्जी क्यान निदर बी क्रिएटेड नट डिस्ट्रोइड कन्भर्टेड फ्रम वान फर्म टु अनदर। लेख त, त्यो एकचोटि हामी के गरौँ भन्दाखेरि त्यो डेफिनेसन्स लेखिहालौँ होइन। फर्स्ट ल अफ थर्मोडाइनामिक्सको लेख त, फर्स्ट ल अफ थर्मोडाइनामिक्स कन्जर्भेसन पनि भन्छ, कन्जर्भेसन ल पनि भन्छ क्या। यसलाई के भन्नु थाहा छ? कन्जर्भेसन ल स्टेट्स द्याट, states that hai na, energy is always conserved, it can't be
it can't be created, it can't be created or destroyed. It can't be created or destroyed. Energy can be converted. Energy can be converted. Energy can be converted from one form to another. This is the statement of first law of thermodynamics. Very simple statement. Energy conservation ko barima bancha hai na. Tisale hamle yo FLO2 float line ke bancham. Conservation law pani bancham. Energy can't be created nor destroyed. It can be converted from one form to another form. Bujo ya sab bujo? Aisa bujo aisa bana fatafat. Message garnu paryo ki alida two way jasto hunu parcha class. Maile matra bolera hudaina ni tya message garnu paryo. Yes, lai. Aau suna. Ma euta chai example dirachu hera. Euta system cha hai. Tyo system ko internal energy ke cha E1 cha hai. Dhyan suna. Euta system to system ko internal energy ke cha bhanata E1. त्यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि क्यू हिट सप्लाई मैले क्यू हिट दिएँ है म्यासेज तिमीले कहाँ गर्ने भन्दाखेरि तिमीले म्यासेज कहाँ गर्ने हो सुन है नेप होस्टमा है म्यासेज कहाँ गर्ने भने त नेप होस्टमा म्यासेज गर्नु है म्यासेज कहाँ गर्ने भने नेप होस्ट म्यासेज कहाँ गर्ने भने त नेप होस्ट र आज मैले एउटा नयाँ ऊ राखिदिएको छु कि अफर होइन अब त जाँचको त स्टिल मान्छेले एउटा कुरा के बुझ्दैन भन्दाखेरि नि मैले आज पोस्ट गरिदिएको थिएँ कि त्यो के अरे यो रेकर्डिङ्सको बारेमा होइन अनि जो स्टुडेन्टले आजको दिनबाट टुडे टुडे आजको दिनबाट जसले किन्छ रेकर्डिङ र जसको अब आउने सिमा नाम निक्लियो भने उसलाई चाहिँ टोटल्ली रिफन्ड गरिदिने कि टोटल्ली रिफन्ड गरिदिने अनि त्यस पछाडि चाहिँ अब यसको भ्यालिडिटी भनेको यो सी होइन कि अर्को सीसम्म हुन्छ कि भ्यालिडिटी यसको भ्यालिडिटी भनेको अर्को सीसम्म हुन्छ कि र कमसेकम मैले भन्नु खोजेको मलाई मलाई थाहा छ टाइम कम छ होइन तर स्टुडेन्टलाई के फाइदा हुन्छ भन्दाखेरि दुईवटा तिनवटा इम्पोर्टेन्ट टपिक त पढ्न पायो नि त उसले एटलिस्ट उसलाई आइनिक प्रब्लम होला अथवा नाइट्रो कम्पाउन्ड होला त्यति त कमसेकम पढ्न त पायो नि यहाँ त अहिले यस्तो जोडले पानी पर्न थाल्यो अहिले यस्तो जोडले पानी पर्न थाल्यो पुरै ब्ल्याक छ कि ल सो स्टार्ट गरौँ है एउटा एउटा सिस्टम छ एउटा सिस्टम जसको इन्टर्नल इनर्जी के छ भने इवन छ है एउटा सिस्टम जसको इन्टर्नल इनर्जी के छ इवन त्यहाँ चाहिँ मैले के गरेँ क्यू हिट सप्लाई गरेँ के सप्लाई गरेँ भने क्यू हिट सप्लाई गरेँ है क्यू हिट सप्लाई गरेँ है त्यसपछि सुन त्यसपछि फेरि मैले के गरेँ थाहा छ त्यो सिस्टममा वर्क डन डब्लु पनि गरेँ वर्क डन के गरेँ भने डब्लु गरेँ एउटा सिस्टम जसको इन्टर्नल इनर्जी इवन त्यहाँ चाहिँ मैले के गरेँ क्यू हिट सप्लाई गरेँ होइन त्यसपछि मैले वर्क डन पनि के गरेँ डब्लु गरेँ सिस्टममाथि वर्क डन गरेँ है के अरे त्यो सिस्टमलाई क्यू हिट मैले दिएँ सिस्टममाथि मैले के गरेँ वर्क डन डब्लु गरेँ नाउ द इन्टर्नल इनर्जी अफ द सिस्टम इज ई टू अब के भन्नु थाहा छ इन्टर्नल इनर्जी अफ सिस्टम ई टू भयो के नाउ द इन्टर्नल इनर्जी अफ द सिस्टम इज ई टू नाउ द इन्टर्नल इनर्जी अफ द सिस्टम इज ई टू सो अब अन द बेसिस अफ on the basis of conservation of energy aba on the basis of conservation of energy haina ke hola bhanata e2 is equal to ke hola bhanu e2 is equal to ke hola e1 e1 plus la bhanu system mathi hamile charge dieko ho ke so heat is given to the system thaha cha heat is given to the system bhayo bhane charge ke linu parcha positive charge dinu parcha hai so plus q सिस्टमलाई हामीले हिट दिएको हो कि सिस्टमबाट हिट हिट रिलिज भएको होइन कि सिस्टमलाई हामीले हिट दिएको हो कि सिस्टमले यस्तो फोटो बनाएको थिएँ नि याद छ नि यस्तो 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 बनाएको थिएँ है अब हामीले सिस्टममाथि वर्क डन गरेको हो कि वर्क डन अन द सिस्टम हामीले के गर्नु पऱ्यो प्लस प्लस डब्लु गर्नु पऱ्यो हामीले के देखिरहेको छ थाहा छ यो इवनलाई मैले यता ल्याएँ भने ई टू माइनस इवन हुन्छ द्याट इज इक्वल टु डेल्टा ई इज इक्वल टु Q plus W, delta is equal to Q plus W. यहाँ सुन युज विथ साइन हामीले न्युमेरिकल गर्दाखेरि होइन युज विथ साइन युज विथ साइन ल भन आजबाट याद गर फर्स्ट ल अफ थर्मोडाइनामिक्सको रिजल्ट हामीले याद हुनुपर्छ फर्स्ट
law of thermodynamics को result क्या होता है सर? Del E is equal to Q plus W. Del E is equal to क्या बना? Q plus W. Del E is equal to Q plus W. This is the result. बुझो नहीं? सुना? ये वाला system चाहे ध्यान दे सुना है? ये वाला system जिसको internal energy के साथ से E1. ये वाला system जिसको internal energy E1 तो सिस्टम में मैले के गरे क्यू हीट दिए त्यसपछि मैले फेरि के गरे सिस्टम माथि वर्क डन डब्लू गरे सिस्टम ला मैले क्यू हीट दिए सिस्टम माथि मैले के गरे वर्क डन डब्लू गरे नाउ द फाइनल एनर्जी मतलब इंटरनल एनर्जी अफ द सिस्टम इज E2 नाउ ऑन द बेसिस अफ कन्जर्वेशन अफ एनर्जी E2 इज इक्वल टु के हुन्छ E1 प्लस Q प्लस W यो प्लस किन गरेको यो प्लस किन गरेको भने त यो प्लस किन गरेको बिकज हीट इज गिवन टु द सिस्टम यहाँ प्लस W किन गरेको किनभने वर्क डन इज ऑन द सिस्टम So delta E is equal to Q plus W and any numerical garbage always, always use with sign. Itti yo first law of thermodynamics bani ko pure sansar ma itti yo. You and the body malas nila padai bani chayin wala. But hasa isko feel kati khera hoza thasa, isko feel kati khera hoza, isko feel kati khera hoza java hami numerical garsa. So mati malas 5-6 numerical garsa hoza, ani test pasi isko result ma hoza. Yota hamli aliyo फर्स्ट लॉ थर्मोडायनामिक्स को डेफिनेशन्स पढ्यौं त्यसपछि इसको रिजल्ट अफ लॉ हैन अनि अनि बल्ल हामी थर्मोकेमिस्ट्री मा जान्छौं है अबको 5-7 दिन मा यो थर्मोडायनामिक्स सकिन्छ यो वीक मा थर्मोडायनामिक्स मा सकाइदिन्छु यो वीक मा केमिकल बन्डिङ पनि मा सकाइदिन्छु तिमीहरुको त्यसपछि म स्टार्ट गर्छु इनअर्गेनिकको छोटा छोटा कुरा जुन छोटा छोटा कुराहरु छ नि त्योहरु म गराउँछु अनि फिजिकल केमिस्ट्री मा रिडक्स गराउँछु अनि रिडक्स पछि म के अरे केमिकल काइनेटिक्स गराउँछु यति हुन्छ तिमीहरूको एक्जाम हुँदा पहिला है अहिलेको लागि है इफ वर्क डन लेखा इफ वर्क डन बाइ द सिस्टम इफ वर्क डन बाइ द सिस्टम इज 300 जुल इफ वर्क डन हैन इफ वर्क डन बाइ द सिस्टम इज 300 जुल व्हेन 100 क्यालोरी When 100 kilo heat is supplied to it, the change in internal energy during the process is minus 200 joule, 400 joule. 120 जूल 720 जूल लगा रहा था क्वेश्चन अनि अर्को कुरा सुन है सबैजना स्टुडेन्ट्सहरु सुन है हाम्रो यो जुन क्लासेसहरु भइराछ नि तिमीहरु यो सीईई फर्स्ट एग्जाम सक्यो त्यसपछि अर्को जुन 3-4 महिनापछि हुन्छ नि पुस्तिर हुन्छ होला अर्को जहाँ छैन त्यो एग्जाम सम्म पनि म यस्तो केही न केही कुराहरु पढाइराख्या हुन्छु के रिफ्रेशर सिरीजमा सधैँ केही न केही हुन्छ नि सानसानो कुराहरु पढाइराख्या हुन्छु अनिसाले भनिराछ -200 आन्सर हुन्छ भनेर हेर मैले के हुन्छ आन्सर एकछिनमा गरौँला सबैले गर्न देऊ
यसको आन्सर हुन्छ ल सुन है हाम्रो फर्मुला के हो भने हाम्रो फर्मुला के हो थाहा छ सोलुसन हेर हाम्रो फर्मुला के हो डेल्टा इज इक्वल टु होइन डेल्टा क्यू इज इक्वल टु होइन क्यू प्लस डब्लू युज विथ साइन है इफ वर्क डन बाई द सिस्टम भनिरहेछ इफ वर्क डन बाई द सिस्टम मलाई भन बाई द सिस्टम भन्दाखेरि है बाई द सिस्टम भनिरहेछ भने प्लस वर्क डन कति लिने भने इफ वर्क डन बाई द सिस्टम 300 भनिरहेछ भने वर्क डन बाई द सिस्टम हाम्रो फर्मुलामा के थियो क्युई इज इक्वल टु क्यू प्लस डब्लू भनेपछि यो भनेको त वर्क डन अन द सिस्टम थियो नि त सो बाई द सिस्टम भनेपछि हामी प्लस यहाँ माइनस 300 लिनु पऱ्यो होइन त्यसपछि द चाहिँ द वर्क डन बाई द सिस्टम यति 100 क्यालोरी हिट इज सप्लाइड ठिक छ सप्लाइड भएपछि हामीले के लिनुपर्छ भने पोजिटिभ लिनुपर्छ तर हामीलाई किलो क्यालोरीमा दिइरहेको छ हामीले जुलमा लानुपर्छ के जुलमा छ नि त हामीले केमा लानु पर्यो जुलमा लानु पर्यो सो के गर्नु पर्यो 100 इन्टु के गर्नु पर्यो भने 4.2 गर्नु पर्यो 4.2 र यहाँ चाहिँ हामीले के गर्नुपर्छ थाहा छ पोजिटिभ साइन लिनुपर्छ पोजिटिभ साइन यो क्यालकुलेट गर्यो भने यो 420 भयो 420 माइनस 300 हुन्छ 120 आन्सर हुन्छ कि 120 जुल थाहा छ हाम्रो नेपालमा क्वेसन ठ्याक्कै यस्तै आउँछ कि मैले अघि भनेको थिएँ युज विथ साइन यो जुन फर्मुला छ नि युज विथ साइन साइनका साथ हामीले युज गर्नुपर्छ कि ल अर्को क्वेसन गरौँ न अनि बल्ल फिल आउँछ अर्को क्वेसन गरौँ पुरै मोक्ष प्राप्ति हुन्छ कि यो थर्मोडाइनामिक्समा अ सिस्टम हेज इन्टर्नल इनर्जी इक्वल टु E1 देन सुन अ सिस्टम हेज होइन अ सिस्टम हेज इन्टर्नल इनर्जी इक्वल टु E1 नाउ 450 जुल अफ हिट 450 जुल अफ हिट इज टेकन इज टेकन आउट अफ इट is taken out of it and 600 joule of work is done on it the final energy of system will be matlab E2 kati hola sodhira cha hamile agi ko photo yaad cha ni hamile photo yaad cha ni यो E1 थियो मैले क्यू इनर्जी दिएँ मतलब क्यू हिट दिएँ त्यसपछि मैले वर्क डन डब्लु गरेँ E2 भयो यो E2 निकाल्न भनिरहेछ कि अप्सन्सहरू के दिइरहेछ र E1 प्लस 150 E1 माइनस 150 E1 प्लस 1050 डीमा E1 प्लस 250 अनुप सुवेदीले भनिरहेछ ए सौरभ खड्काले भनिरहेछ ए मलाई भन्दा हाम्रो फर्मुला के हो भन्दा हाम्रो फर्मुला के हो न E2 माइनस E1 E2 माइनस E1 क्यू प्लस डब्लु हो भनेको देयर फोर E2 इज इक्वल टु के हो फर्मुला भन्दा त E1 प्लस क्यू प्लस डब्लु फर्मुला हो युज विथ साइन है साइनका साथ हामीले युज गर्नुपर्छ इफ सिस्टम हेज इक्वल 450 जुल अफ हिट इज टेकन आउट 450 जुल अफ हिट इज टेकन आउट के गर्नु पर्यो थाहा छ E1 प्लस यहाँ के गर्नु पर्यो 450 माइनस लिनु पर्यो कि टेकन आउट भनिरहेको छ नि त टेकन आउट भएपछि निगेटिभ चार्ज भयो अनि त्यस पछाडि 600 जुल अफ इनर्जी 600 जुल अफ वर्क डन अन इट वर्क डन अन द सिस्टम भनिरहेछ भनेपछि हामीले के गर्नुपर्छ 600 प्लस लिनु पर्यो प्लस 600 लिनु पर्यो सो फाइनली हामीले के देखिरहेको छौँ E1 प्लस 150 आन्सर ए E1 प्लस 150 इज द राइट आन्सर ल बुझ यहाँ बुझाएको छैन फटाफट गर्नु ठिक छ नि क्वेसन्स ठिक छ फेसबुक स्टुडेन्टले पनि भन्नु पर्यो फेसबुकका स्टुडेन्टले पनि भन्नु पर्यो क्वेसन कस्तो लाग्यो ठिक छ ल नेक्स्ट क्वेसनतिर जाऊँ है सब ठ्याक्क नेपाल टाइप यस यस्तै क्वेसन नेपालमा सोध्छ क्या नेक्स्ट क्वेसन गर अब चाहिँ क्वेसनमा हल्का गाह्रो दिन्छ कि अब नेक्स्ट क्वेसनमा होइन तिमीलाई क्वेसनमा वर्क डन दिएको छैन नेक्स्ट क्वेसन भनेको वर्क डन तिमीले आफैले निकाल्नु पर्यो कि वर्क डन निकाल्नु पर्यो अनि बल्ल त्यो वर्क डनलाई के गर्नु पर्यो फर्मुलामा पुट गर्नु पर्यो क्या यसो लेख अ स्याम्पल अफ ग्यास प्रेजेन्ट इन अ सिलिन्डर अ स्याम्पल अफ ग्यास प्रेजेन्ट इन अ सिलिन्डर फिटेड विथ
fitted with frictionless piston expands against a constant pressure of 1 atm from volume of 2 liter to 12 liter. During the process, it absorbs 600 joule of heat from surrounding right now. Calculate change in internal energy. Calculate change in internal energy of the system. Option D Raja, 413 minus 1013 joule minus 413 joule minus 1713 joule. Nigala. Facebook student पर निकालना वर्चुअल में क्वेश्चन पढ़ दिया सो अ सैंपल ऑफ गैस प्रेजेंट इन अ सिलेंडर फिटेड विद फ्रिक्शनलेस पिस्टन दीक्षा राज भट्ट ने आंसर ए निकाले ध्यान दे सुना कि क्या आंसर निकाले यार सब जाना ले यार सी हो सी होला ईश्वर तिवारी ए ला ध्यान दे सुना है हम निकाल जो आंसर है हम फॉर्मूला के था सॉल्यूशन से राइट सॉल्यूशन से रहा फेसबुक का तो के निकाल रहा है ना यार राइट सॉल्यूशन से रहा है हम फॉर्मूला के था डेल्टा ई इज इक्वल टू क्यू प्लस डब्ल्यू है ना क्यू प्लस डब्ल्यू डेल्टा इज इक्वल टू हमें के रे हिट कति दी रहा था हिट कति दी रहा था भाई हिट कति दी रहा था न्यूट तो जरा को हो को यो सुना हमें हिट कति दी रहा था 600 दी रहा था ड्यूरिंग दिस प्रोसेस एब्जॉर्ब बनी रहा था इस एब्जॉर्बेशन प्लस साइन लिनु पर्छ है प्लस 600 प्लस वर्क डन अब हम वर्क डन निकाल्नु पर्छ के वर्क डन इज इक्वल टू फर्मुला के हेर हामीलाई वॉल्यूम कादि कहाँ भनिरहेछ भने 2 बटा 12 भयो 2 बटा 12 भयो हाम्रो फर्मुला के थाहा छ वर्क डन को फर्मुला के थाहा छ माइनस पी एक्सटर्नल v2 माइनस v1 यही त फर्मुला हो नि माइनस पी एक्सटर्नल v2 माइनस v1
अनि हामीलाई चाहिँ स्याम्पल अफ ग्यास विथ फ्यूजन एक्सपान्स प्रेसर अफ 1 atm एक्सपान्स एगेन्स्ट कन्स्ट्यान्ट प्रेसर 1 atm प्रेसर 1 atm दिइरहेछ फ्रम भोल्युम 2 liter टु 2 to 12 liter भनिरहेछ है सो माइनस पी एक्सटर्नल v2 माइनस v1 इज द फर्मुला है v2 माइनस v1 इज द फर्मुला सो यहाँ माइनस 1 गरा होइन माइनस 1 v2 भनेको फाइनल भोल्युम भनेको 12 हो अनि इनिसियल भोल्युम भनेको 2 हो 12 माइनस 2 इज इक्वल टु के हुने भयो थाहा छ यो माइनस 10 हुने भयो माइनस 10 थाहा छ यो माइनस 10 भनेको लिटर एटिएम हो कि यो लिटर एटिएम हो हामीले यसलाई केमा लानु पर्यो जुलमा लानु पर्यो लिटर दिस इज लिटर एटिएम मैले अस्ति भनेको थिएँ लिटर एटिएमलाई जुलमा कन्भर्जन बहुत इम्पोर्टेन्ट हो भनेर भनेको थिएँ है त्यसलाई के गर्नु पर्यो माइनस टेनलाई 101.3 ले मल्टिप्लाई गर्नु पर्यो एन्ड दिस गिभ्स यु जुल सो यसको आन्सर आउँछ -1013 अब अर्को कुरो सुन है यो जुन हामीले वर्क डन निकालेर जुन भ्याल्यु ल्याउँछौँ नि यहाँ चाहिँ अब अरू अरू केही नाटक लाउने होइन यो वर्क डन निकाल्नु पर्यो भने जुन भ्याल्यु आउँछ नि त्यही भ्याल्यु डाइरेक्ट यहाँ हालिदिने हो कि वर्क डन निकाल्नु परेन भने साइनहरू हामी हेर्छौँ तर यदि तिमीलाई वर्क डन निकाल्नु परेको छ भने यहाँ सबै साइनहरू इन्क्लुड भइसकेको छ कि यो फर्मुला युज गर्यो भने सबै साइनहरू इन्क्लुड भइसकेको रहेछ कि सो वर्क डन निकाल्नु पर्यो भने जुन भ्याल्यु आउँछ वर्क डन निकाल्नु पर्यो भने जुन भ्याल्यु आउँछ त्यो भ्याल्युले गएर त्यहाँ हालिदिने हो कि वर्क डन निकाल्नु पर्यो भने जुन भ्याल्यु आउँछ नि त्यो भ्याल्युले गएर त्यहाँ हालिदिने हो कि वर्क डन निकाल्नु पर्यो भने जुन भ्याल्यु आउँछ नि त्यो भ्याल्युलाई यहाँ हालिदिनु हो सो -1013 आयो है सो के हुन्छ थाहा छ यहाँ चाहिँ +600 होइन +600 -1013 इजक्वल टु आन्सर हुन्छ -413 जुल -413 जुल इज द राइट आन्सर किनभने यो क्वेसन राम्रो लाग्यो भने यस गरेर त फटाफट पक्कै राम्रो लाग्छ होला पक्कै राम्रो लाग्छ होला यहाँ चाहिँ हामीले के गर्नु पर्यो थाहा छ हामीले वर्क डन निकाल्नु पर्यो कि र हामीलाई चाहिँ के अरे कन्स्ट्यान्ट प्रेसर एक्सटर्नल प्रेसर कन्स्ट्यान्टको दिइरहेको छ 1 atm दिइरहेको छ फाइनल भोल्युम 2 दिइरहेको 12 दिइरहेको छ र इनिसियल भोल्युम 2 दिइरहेको छ सो पहिला हामीले के गरौँ वर्क डन निकाल्यौँ वर्क डन निकालिसकेपछि जुन भ्याल्यु आउँछ नि त्यो भ्याल्युले त्यहाँ पुट गरिदिने हो र यहाँ वर्क डन जुन आउँछ नि हाम्रो लिटर एटिएममा आउँछ त्यसलाई हामीले जुलमा लानुपर्छ 101.3 के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ नेक्स्ट क्वेसन गरौँ क्वेसनको सिलसिलालाई बढाउँ ए थर्मोडाइनामिक्स पुरा पानी पानी हुन्छ तिमीहरू के हेर न जति नोट पढाउँछ नोट मात्र पढेर जानु अरू केही गर्नु पर्दैन त्यो कुरो तिमीले बुझिसक्यो होला हो किनभने त ग्यास अकुपाइज 2 liter एट एसटिपी अब ध्यान दिन्छु न एसटिपी भन्यो भने कुनै पनि क्वेसन्समा होइन एसटिपी भन्यो भने क्वेसनले धेरै कुरो भनिसक्यो कि एसटिपी भन्यो भने तिमीले के बुझ्यो दिस इज कन्स्ट्यान्ट प्रेसर एसटिपी भन्यो भने के बुझ्नु पर्यो दिस इज कन्स्ट्यान्ट प्रेसर र प्रेसर कति हुन्छ भने 1 atm क्वेसनले भन्दैन तिमीलाई ग्यास अकुपाइज 2 liter एट एसटिपी भनेपछि तिमीले बुझ्नु पर्यो प्रेसर 1 atm हो भनेर एन्ड द्याट प्रेसर इज कन्स्ट्यान्ट प्रेसर एसटिपी भनिरहेको छ भने द्याट प्रेसर इज कन्स्ट्यान्ट अनि प्रेसर कति लिनु पर्यो 1 atm लिनु पर्यो इट इज प्रोभाइडेड 300 प्रोभाइडेड है जुल हिट सो द्याट इट्स भोल्युम बिकम्स 2.5 liter एट 1 atm क्याल्कुलेट चेन्ज इन इन्टर्नल इनर्जी क्याल्कुलेट चेन्ज इन इन्टर्नल इनर्जी म अप्सन्सहरू दिइरहेको छु है -50.65 जुल बीमा -249.35 जुल सीमा 249.35 जुल डीमा नन अफ द एबव
Diksha Raj, what to answer? DIO. Anisa Kafle ko answer CIO. Like, hami try garam, hai? The question I'm caring, try garam. Hard worker C for sure one is nikalam hai. Yeah. Ham formula ke bana delta is equal to formula ke delta is equal to Q plus W. Delta is equal to ke bana Q plus W. Change in internal energy is equal to Q plus W. Ham like Q di raasa. Provided one is provided hai. So plus three number hai. Plus 300 joule. Plus W karnu pare hamle. Ab hamle W nikalnu parcha ke. W hamle nikalnu paryo. Mane bhanta W kasari nikalne? Minus P, V2 minus V1 garnu paryo. Now P bhaneko constant pressure 1 is 1, STP 1 is 1 linu parcha hai. Minus 1, V2 2.5 minus 2. Yo nikali bhaneko kati auncha thaha cha? Minus 0.5 auncha. Minus 0.5 la x 1.3 le multiply garnu paryo, which gives you minus 50.65 joule. But as a work done, but jun you formula lire than amid jun value nikal some day. There's my cage is never you value like direct garthia aldini, okay? So yeah, work done formula rakai. So plus 300 plus minus 50.65. So you got you when you got the answer, 249.35 joule. Your positive mouse, okay? Positive mouse. So the answer goes C. C is the right answer. Ramayla Laira season for a corona. Bannu simple formula say delta E is equal to Q plus W. Delta E is equal to Q plus W. Suppo in Nepal type question, okay? Even the question so this of the name. I would have put a K again. Rathin or image other, okay? Gently formula your delta E is equal to Q plus W Laira Sony. To me, your relation bound will be on Kiratio. System heat decothio. System ma work done gareko thiyo kase kase le haina yesari garcha hola ke euta ke first law of thermodynamics yesari garcha hola ke euta system jasko internal energy e ole heat jhik diyo q heat jhikyo ara work done w gare bhane usko lagi ke hola result tha cha usko lagi result ke hola q is equal to minus q plus w hola yo pani ho first law of thermodynamics yo pani ho ke first law of thermodynamics tar tumle ke bujhnu paryo yo garne bala ma tumle ke gara thiyo system bata heat nikalya thiyo the system at the work garatio. Hamle jo jun lekhirachhau yesma hamle ke garachhau bhanna system ma hamle heat dieko chham ra system ma system le system ma hamle work done pani w garachhau ke tyo bujhnu parcha ke the next question tira jam bahas hami pachi garamla next question tira jam a system absorb haina 300 calorie of heat. A system absorb 300 calorie of given heat with the result of that the volume system became double. So now a system absorbs 300 calorie of heat with the result of that the volume of system became double okay? Double of its initial volume and temperature changes from 273 Kelvin to 546 Kelvin, I know the work done by the system. The work done by the system on the surrounding is calorie. Calculate delta E. Delta E calculate 273 calorie. Calorie one, 500 calorie. 100 calorie d ma minus 500 calorie nikala ta
यहाँ तिमी यो एकदम लास्ट इयर सिस्टम एब्जर्ब भनिरहेछ है. हाम्रो फर्मुला के हो थाहा छ, सल्युसन गर सबै शिव शिव पराजुलीले सी भनिरहेछ, सिटिकुला प्यारोट, सिटिकुला प्यारोटले आफ्नो रियल नाम मलाई मेसेन्जरमा भन्नु ल, सिटिकुला प्यारोटको है. ल ध्यान दिन्छु है. हाम्रो फर्मुला के हो थाहा छ, डेल्टा इज इक्वल टु भन त क्यू प्लस डब्लु युज विथ साइन है. मलाई भन्नु यहाँ चाहिँ के भनिरहेछ भन्दाखेरि, यहाँ चाहिँ हामीलाई के भनिरहेछ भन्दाखेरि सिस्टम एब्जर्ब भनिरहेछ. हामीले यो प्लस 300 नै लिनु पर्यो, प्लस 300 क्यालोरी है, प्लस वर्क डन के, सब फाल्तु द वर्क डन बाई द सिस्टम. बाई द सिस्टम भनेपछि हामीले साइन के लिनुपर्छ, निगेटिभ लिनुपर्छ कि, यहाँ के लिनु माइनस 200 लिनु पर्यो कि. सो यसको आन्सर के हुन्छ भन्दा 100 क्यालोरी. 100 क्यालोरी इज द राइट आन्सर. ल भन रमाइलो लागिरहेको छ कि छैन पहिला मलाई यो भन, पहिला त्यो चाहिँ भन्नुपर्छ कि, अनि बल्ल म अगाडि बढ्छु. अब हामी के पढ्छौँ थाहा छ, रिजल्ट अफ फ्लड. जति पनि सिस्टम छ क्वेसनबाट तर्साइदिएको छ, सुन. अब चाहिँ म के गर्छु थाहा छ, रिजल्ट अफ फ्लड होइन, यो फ्लडलाई हामी युज गर्छौँ आइसोथर्मलमा, आइसोथर्मलमा होइन, त्यसपछि एडियाबेटिकमा, आइसोबेरिकमा. यो रिजल्टलाई हामी के गर्छौँ, युज गर्छौँ. र के नयाँ कुराहरू आउँछ त्यो पनि हामी गरौँला है. सो एउटा लास्ट क्वेसन गरौँ, यो फर्स्ट ल अफ थर्मोडाइनिक्सबाट लास्ट क्वेसन गरौँ एउटा है. A system is provided with 100 joule of heat. 100 joule of heat. है ना, joule of heat है. Work done on the system is 20 joule. What is change in internal energy? 80 joule minus 120 joule minus 80 joule NOT. यसको आन्सर के हुन्छ, यसको आन्सर हुन्छ एनओटी नट. 120 आयो रङ हो त्यो, 120 आयो भने रङ हो. ध्यान दिन्छु न, सल्युसन हेर,
डेल्टा ई इज इक्वल टु के हुन्छ भने त डेल्टा ई इज इक्वल टु के हुन्छ थाहा छ ध्यानले सुन है डेल्टा ई इज इक्वल टु के हुन्छ भने त क्यू प्लस डब्लु हुन्छ है क्यू प्लस डब्लु क्यू प्लस डब्लु क्यू प्लस डब्लु ए 120 ठिकै छ क्यू प्लस डब्लु आयो होइन अनि हामीले के भन्छ सिस्टम प्रोभाइडर भने चाहिँ प्लस दिनु पर्यो यहाँ प्लस 100 लिनु पर्यो अब वर्क डन अन द सिस्टम भनिरहेको छ सो यो प्लस 20 लिनु पर्यो भनेको प्लस 120 हुन्छ के जुन चाहिँ अप्सनमा छ र छैन नि प्लस 120 आन्सर इज एनओटी नट सो दिस इज द एन्ड अफ द के अरे फर्स्ट ल अफ थर्मोडाइनामिक्सको न्युमेरिकल होप तिमीहरूले बुझ्यो होला म रमाइलो भएको होला फर्स्ट ल अफ थर्मोडाइनामिक्स एक लाइन के बुझ्नु पर्यो भनेदेखि एउटा सिस्टम जसको इन्टर्नल इनर्जी ई छ यहाँ चाहिँ मैले क्यू हिट दिएँ र सिस्टममा मैले के गरेँ डब्लु वर्क डन गरेँ भनेपछि अब फाइनल इनर्जी ई टू बन्यो भने हामीले के बुझ्नु पर्यो ई टू इज इक्वल टु ई वान प्लस क्यू प्लस डब्लु देयर फोर डेल्टा ई इज इक्वल टु क्यू प्लस डब्लु न्युमेरिकल गर्दाखेरि हामी साइन युज गर्छौँ हामी के गर्छौँ साइन युज गर्छौँ यहाँ चाहिँ हामी के गर्छौँ विथ साइन है ल अब लेख त हेडिङ लेख त रिजल्ट अफ फ्लट रिजल्ट अफ फ्लट यसको रिजल्टहरू अब यसपछि हामी के पढ्छौँ थाहा छ यो रिजल्ट पछि हामी के पढ्छौँ इन्थ्याल्पी पढ्छौँ इन्थ्याल्पीको चेन्ज पढ्छौँ त्यसपछि डेल्टा ई र डेल्टा एचको रिलेसन पढ्छौँ त्यसको न्युमेरिकल गर्छौँ त्यसपछि हामी कहाँ आउँछौँ थाहा छ थर्मोकेमिस्ट्रीमा आउँछौँ हिट अफ न्युट्रलाइजेसन हिट अफ कम्बसन हेसेज लहरू सबैमा आउँछौँ कि त्यसपछि हामी केमा आउँछौँ इन्ट्रोपीमा आउँछन् त्यसपछि हामी केमा आउँछौँ गिब्स फ्री इनर्जीमा आउँछन् त्यसपछि यो टपिक सकिन्छ त्यसपछि तिमीलाई बहुत रमाइलो लाग्छ सुन न यो सबै मैले त तिमीहरूलाई त्यो रिफ्रेस सिरिजमा त फ्रीमै पढाइदिइरहेको छु नि कमसेकम तिमीले यो कुरोहरू त अलिकति ऊ गर्नु पऱ्यो नि यो कुरोलाई अलिकति तिमीहरूले चाहिँ प्रेज त गर्नु पऱ्यो नि यार यस्तो राम्रो कन्टेन्ट गरे जाऊ न तिमी जहाँ गएर पढ कि कोटा पढ फिजिक्सवालाको भिडियो हेर जसको भिडियो हेर्न मलाई हेर कि यति म ग्यारेन्टी दिइरहेको छु होइन मेरो यो क्लास भनेको धेरै बवाल नहोला होइन तर तिनीहरूसँग कम्पेयर गर्नु तिनीहरूको कम्पेरिजनमा नराम्रो पनि छैन होला कि यसरी कम्पेयर गर्नु कि वन्स यु कम्पेयर होइन हिजो एकजनाले झापाबाट लेक्चर्स अनि युट्युबमा फेरि सिस्टमेटिक हुँदैन कि युट्युबमा जुन हेर्छौ भने सिस्टमेटिक टक बाई टक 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 हुँदैन एकचोटि गरेर हेर्नु कि ल सो रिजल्ट अफ फ्लटमा फर्स्टमा लेख आइसोथर्मल ल आइसोथर्मल भन्दाखेरि होइन टी के हुन्छ कन्स्ट्यान्ट हुन्छ टी के हुन्छ कन्स्ट्यान्ट टी कन्स्ट्यान्ट भनेको डेल्टा टी के होला जेरो होला थाहा छ नि आइसोथर्मलमा के हुन्छ टी कन्स्ट्यान्ट टी के हुन्छ भने कन्स्ट्यान्ट सो डेल्टा टी इज इक्वल टु के हुन्छ जेरो र यो कुरो मैले तिमीलाई पहिला भनिसकेको छु इन आइसोथर्मल प्रोसेस ध्यान सुन है इन आइसोथर्मल प्रोसेस डेल्टा इज इक्वल टु जेरो हुन्छ ल भन त यो कुरो मैले पहिला भनेको चाहिँ छैन आइसोथर्मल प्रोसेसको बेला डेल्टा इज चेन्ज इन इन्टरनल इनर्जी के हुन्छ जिरो हुन्छ किन भन त इन आइसोथर्मल प्रोसेस वाइ चेन्ज इन इन्टरनल इनर्जी इज इक्वल टु जिरो मैले रिजन पनि भनेको थिएँ त्यो बेला र म आज तिमीलाई अर्को रिजन पनि भनिरहेको छु थाहा छ एउटा फर्मुला हुन्छ यो पछि पढ्छौँ यो कसरी आयो मलाई नभन है अहिले यो फिजिक्समा पढायो होला डेल्टा इज इक्वल टु एन सिभिएम डेल्टा टी पढाएछौ डेल्टा ई इज इक्वल टु एन सिभिएम डेल्टा टी भनेर र एउटा डेल्टा एच इज इक्वल टु एन सिपिएम सिपिएम डेल्टा टी यो कसरी आयो म पछि पछि भनौँला है यो पढायो होला डेल्टा ई इज इक्वल टु एन सिभिएम डेल्टा टी डेल्टा एच इज इक्वल टु एन सिपिएम डेल्टा टी मलाई भन्नु आइसोथर्मल प्रोसेस भनेपछि डेल्टा टी इज इक्वल टु जिरो डेल्टा टी जिरो भनेपछि डेल्टा इज इक्वल टु पनि के भयो जिरो भयो डेल्टा ई इज इक्वल टु के भयो भने जिरो भयो डेल्टा टी जिरो भनेको डेल्टा ई पनि के भयो जिरो भयो र हामीलाई के थाहा छ भन्दाखेरि फर्स्ट ल अफ थर्मोडाइनामिक्स के भन्छ डेल्टा ई इज इक्वल टु क्यू प्लस डब्लु यो जिरो भयो क्यू प्लस डब्लु देयर फोर क्यू इज इक्वल टु के भनेको माइनस डब्लु सो आइसोथर्मल प्रोसेसमा होइन आइसोथर्मल प्रोसेसमा जुन क्यू हिट हुन्छ नि हिट भनेको नेगेटिभ अफ के हुन्छ वर्क डन हुन्छ कि हिट इज इक्वल टु के हुन्छ भने नेगेटिभ अफ वर्क डन हिट इज इक्वल टु के हुन्छ थाहा छ नेगेटिभ अफ वर्क डन सो एउटा तिमीलाई ग्यास छ है एउटा ग्यास हेर यो ग्यास छ है यो आइसोथर्मली है कन्डिसन के भने आइसोथर्मली तिमीले के गर्यो भन्दाखेरि सुन तिमीले के गर्यो यहाँ ध्यान सुन है 200 जुल हिट सप्लाई गर्यो ल भन एउटा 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 ग्यास छ आइसोथर्मल कन्डिसनमा छ है तिमीले के गर्यो 200 हिट सप्लाई गर्यो भने
200 हिट सप्लाई गर्यो भने तिमीले हैन त्यो सिस्टमबाट वर्क डन कति गर्यो भने त 200 हिट सप्लाई गर्यो भने 200 जुल हिट सप्लाई गर्यो भने यो ग्यासले कति वर्क डन गर्छ थाहा छ 200 जुल वर्क डन बाइ द सिस्टम हुन्छ के 200 जुल वर्क डन बाइ द सिस्टम भनेको Q is equal to plus 200 joule छ भने W is equal to के होला minus 200 joule होला के and vice versa and के भन vice versa तिमीले हैन यदि यो isothermal condition भएको ग्यासमा work done 200 joule गर्यो भने यसले हिट कति रिलीज गर्छ भने 200 रिलीज गर्छ के यो भन्न खोजे हो के तिमीले सिस्टममा हैन सिस्टममा 200 joule हिट दियो भने त्यो सिस्टमले 200 work done गर्छ यदि तिमीले यो सिस्टममा हैन 200 joule work done गर्यो भने यो सिस्टमले 200 जुल हिट रिलिज गर्छ के हेर न क्यु इज इक्वल टु के हुन्छ भने क्यु इज इक्वल टु के हुन्छ माइनस डब्लु बुझाछु यहाँसम्म बुझाछु ल यो थियो आइसोथर्मल कन्डिसन्स आइसोथर्मल कन्डिसन भनेको टी कन्स्ट्यान्ट भनेको डेल्टा टी इज इक्वल टु जिरो र आइसोथर्मल कन्डिसनमा होइन इन आइसोथर्मल कन्डिसन डेल्टा इज इक्वल टु के हुन्छ जिरो हुन्छ हामीलाई थाहा छ किनभने एउटा रिलेसन हुन्छ डेल्टा ई इज इक्वल टु एनसिपिएम डेल्टा टी हुन्छ अनि डेल्टा एच इज इक्वल टु के हुन्छ एनसिपिएम डेल्टा टी हुन्छ अनि डेल्टा टी जिरो भनेपछि डेल्टा इज इक्वल टु के हुन्छ जिरो हुने भयो देयर फोर क्यु इज इक्वल टु के हुन्छ माइनस डब्लु हुन्छ क्यु इज इक्वल टु के हुन्छ माइनस डब्लु सेकेन्ड लेख आइसोकोरिक प्रोसेस आइसोकोरिक प्रोसेस भन्नाले भोल्युम कन्स्ट्यान्ट हामीले के पढिरहेको छौँ रिजल्ट अफ फ्लट पढिरहेको छौँ रिजल्ट अफ फ्लट है भोल्युम कन्स्ट्यान्ट डेल्टा भी इज इक्वल टु के भन जेरो भोल्युम कन्स्ट्यान्ट भने चाहिँ डेल्टा भी इज इक्वल टु के भन त जेरो डेल्टा भी इज इक्वल टु के भन जेरो मलाई वर्क डनको फर्मुला के हुन्छ वर्क डनको फर्मुला के हुन्छ माइनस इन्टिग्रल मेन फर्मुला के मेन फर्मुला माइनस पी एक्सटर्नल याद गर पी एक्सटर्नल डेल भी हुन्छ र यहाँ चाहिँ डेल भी इज इक्वल टु के छ जेरो वर्कडन पनि के हुन्छ जेरो आइसोकोरिक प्रोसेसमा वर्कडन के हुन्छ जेरो हुन्छ कि आइसोकोरिक प्रोसेसमा वर्कडन के हुन्छ जेरो अब सुन डेल्टा ई इजकल टु फर्मुला के हो क्यू प्लस डब्लु फर्मुला हो होइन डेल्टा इजकल टु के हुने भयो यो त जेरो हुने भयो सो डेल्टा इजकल टु के हुने भयो क्यू हुने भयो कि डेल्टा ई वर्कडन चेन्ज इन इन्टरनल एनर्जी इजकल टु हिट चेन्ज इन इन्टरनल एनर्जी इजकल टु के भन हिट अब सुन यहाँ चाहिँ हामी तल बी हालिदिन्छौँ भि किन हाल्छौँ भन्दाखेरि यो प्रोसेस के रहेछ त आइसोकोरिक प्रोसेस एज कन्स्ट्यान्ट भोल्युम भएको छ त्यो देखाउनलाई के थाहा छ आइसोकोरिक प्रोसेस भनेको हिट एट कन्स्ट्यान्ट भोल्युम सुन हिट एट कन्स्ट्यान्ट भोल्युम इजकल टु के हुन्छ डेल्टा ई हुन्छ हिट एट कन्स्ट्यान्ट भोल्युम हिट एट कन्स्ट्यान्ट भोल्युम इजकल टु के हुन्छ डेल्टा ई हुन्छ के किनभने डब्लु त जिरो हुने हो सो हिट एट कन्स्ट्यान्ट भोल्युम जान्दैछु है हिट एट कन्स्ट्यान्ट भोल्युम इजकल टु के हुन्छ भने डेल्टा ई अब मलाई भन त तिमीले के देखिरहेको छौ तिमीले के पढाएको थियो यो क्यू के थियो भने त पाथ फङ्सन थियो तर यो के थियो भने त डेल्टा इज के थियो भने स्टेट फङ्सन थियो याद गर क्यू के थियो भने पाथ फङ्सन थियो अनि के अरे डेल्टा ई के थियो भने स्टेट फङ्सन थियो सो आजबाट के बुझ्यो भन्दाखेरि नि हो यो नोट एकदमै खतरनाक नोट म लेखाइरहेको छु है एकदमै खतरनाक नोट हामी के भन्छौँ क्यू भनेको तिमीलाई कसैले सोध्यो हिट भनेको पाथ फङ्सन हो कि स्टेट फङ्सन हो हामी के भन्छौँ पाथ फङ्सन हो तर थाहा छ तिमीलाई कसैले क्वेसन सोध्यो होइन हिट एट कन्स्ट्यान्ट भोल्युम के हो हिट एट कन्स्ट्यान्ट भोल्युम चाहिँ ल्याएर है लेख त हो हिट एट कन्स्ट्यान्ट भोल्युम भन्यो भने के हुन्छ र क्यु एन्ड डब्लु आर पाथ फङ्सन क्यु एन्ड डब्लु आर पाथ फङ्सन बट इन आइसोकोरिक प्रोसेस भनेको भोल्युम कन्स्ट्यान्ट बट इन आइसोकोरिक प्रोसेस मलाई भन्नु पाथ फङ्सन भनेको पाथमा डिपेन्ड गर्ने पाथ फङ्सन भनेको पाथमा डिपेन्ड गर्ने सो क्यु एन्ड डब्लु आर पाथ फङ्सन बट इन आइसोकोरिक प्रोसेस हिट इज इन्डिपेन्डेन्ट अफ पाथ ओ यो बहुत खतरनाक कुरो यो रिजल्ट चाहिँ एकदम खतरनाक कुरो हो किनभने त्यहाँ चाहिँ के आइरहेको थियो हेर न क्यु इजकल टु डेल्टा ई आइरहेको थियो चेन्ज इन इन्टरनल इनर्जी भनेको स्टेट फङ्सन हो पाथमा डिपेन्ड गर्दैन के सो क्यूको भ्यालु इक्वल टु डेल्टा ई आउनुको मतलब के हो के बुझिरहेको छु भन्दाखेरि यदि तिम्रो सिस्टम होइन आइसोकोरिक प्रोसेस हो भने यदि तिम्रो प्रोसेस आइसोकोरिक प्रोसेस हो भने त्यो बेला हिट के हुन्छ थाहा छ पाथ फङ्सन हुँदैन कि स्टेट फङ्सन हुन्छ कि
ला यहाँ सब बुझा छ भने यसरी पढ के त बोल न यार हो के न यार रमाइलो लागिरहेछ रमाइलो लागिरहेछ र अर्को एउटा थर्ड गरौँ अनि यसको पनि टर्न न्युमेरिकल गराउँछु कि अहिले म तिमीलाई होइन इन्थाल्पी र इन्टर्नल इनर्जीको रिलेसन बताउँछु त्यसको पनि टर्न न्युमेरिकल्सहरू गराउँछु कि एडियाबेटिक प्रोसेस एडियाबेटिक प्रोसेस भनेको नो लस अफ हिट खास एडियाबेटिक प्रोसेसमा क्युजकल के हुन्छ जिरो हुन्छ एडियाबेटिक प्रोसेसमा क्युजकल के हुन्छ जिरो ल भने डेल्टा इजकल टु क्यु प्लस डब्लू डेल्टा इजकल टु के भन जिरो प्लस डब्लू डेल्टा इजकल टु डब्लू डब्लू मैले फेरि भनेको थियो वर्क र क्यु भनेको पाथ फङ्सन हो तर तिमीले के देखिरहेको छौ यहाँ डब्लु इजकल टु डेल्टा इ इन्टर्नल इनर्जीसँग बराबर आयो इन्टर्नल इनर्जीसँग बराबर आयो भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि वर्क सिम्पली भन्यो भने पाथ फङ्सन हो तर वर्क इन एडियाबेटिक प्रोसेस के हो भने स्टेट फङ्सन हो के लेखा प्लिज प्लिज राइट डाउन यस थाहा छ क्यु क्यु इन आइसोकोरिक प्रोसेस स्टेट फङ्सन हो डब्लु इन एडियाबेटिक प्रोसेस के हो भने स्टेट फङ्सन हो सो वर्क in adiabatic process work in adiabatic process is independent of path chautha number mera cyclic process bhaneko ghumera tei point ma aunu त्यो पोइन्टमा घुम्दै घुम्दै फेरि त्यही पोइन्टमा आउनु कि मलाई भन त साइक्लिक प्रोसेसमा डेल्टा इजकल टु के हुन्छ जिरो हुन्छ साइक्लिक प्रोसेसमा डेल्टा इज चेन्ज इन इन्टरनल इनर्जी किनभने स्टेट ठ्याक्कै घुमेर फेरि त्यही स्टेटमा आयो कि स्टेट चेन्ज भएन नि त स्टेट चेन्ज नभएपछि डेल्टा इजकल टु के हुन्छ जिरो प्लस साइक्लिक प्रोसेसको हामी के गरौँला नेक्स्ट लेखिहाल डेल्टा इजकल टु क्यु प्लस डब्लु यो जेरो क्यु प्लस डब्लु क्यु इजकल टु माइनस डब्लु क्यु इजकल टु के हुन्छ भने माइनस डब्लु क्यु इजकल टु के हुन्छ भने त माइनस डब्लु ल आजलाई हामी यति गरौँ नेक्स्ट हेडिङ लेख त नेक्स्ट हेडिङ लेखेर छोडिदेऊ है नेक्स्ट हेडिङ लेखेर छोडिदेऊ यसलाई हामी नेक्स्ट क्लासमा कन्टिन्यू गरौँ ल इन्थाल्पी इन्थाल्पी खास यो बहुत इम्पोर्टेन्ट हुन्छ है इन्थाल्पी त्यसपछि हामी के गर्छौँ इन्थाल्पी पढिसकेपछि हामी के पढ्छौँ रिलेसन बिट्विन इन्टर्नल इनर्जी एन्ड इन्थाल्पी पढ्छौँ र त्यसको टन्नै न्युमेरिकल्सहरू गर्छौँ है त्यसको हामी के गर्छौँ टन्नै न्युमेरिकल्सहरू गर्छौँ राति क्वाड छु नै राति क्वाड 9:30 हुन्छ जिओसीको राति क्वाड 9:30 हुन्छ जिओसीको क्वाड हुन्छ है यस राति 9:30 जिओसीको क्वाड हुन्छ र अस्तिको क्वेसन कस्तो लाग्यो त्यो क्वाडको भन त जिओसीको क्वाड मैले 15-16 कतिवटा क्वेसन गराएको थिएँ अलिक गाह्रो लाग्थ्यो होला होइन दामी थियो है यस होइन थर्मोकेमिस्ट्री स्टार्ट हुन अझ 2 दिन लाग्छ कि थर्मोकेमिस्ट्री स्टार्ट हुन अझ 2 दिन लाग्छ कि यसको सबै न्युमेरिकलहरू गराउँछु अनि बल्ल थर्मोकेमिस्ट्रीमा म आउँछु कि पुरै न्युमेरिकल तिमीहरूको होइन कण्ठस्थ बनाउँछु क्लासमै याद गराउँछु कि पुरै न्युमेरिकलहरू होइन तिमीहरूलाई म कण्ठस्थ क्लासमै याद गराउँछु कि सो के अरे ईश्वर तिवारीलाई मैले अनम्युट गरेको ईश्वर हेलो हेलो सर हेलो हेलो सर हल्का न्युमेरिकल सजिलो फिल भइरहेछ यो फर्स्ट ल थर्मोडाइनामिक्सको हल्का सजिलो भयो यस सर ल अब हामी नेक्स्ट क्लासेसमा यसैको कन्टिन्यू पोर्सन पढ्छौँ इन्थाल्पी र रिलेसन बिट्विन त्यो दुइटैको चाहिँ हामी पढ्छौँ है है ल